प्रमुख तीन दल कांग्रेस एमाले र माओवादी केन्द्र स्थानीय तहको निर्वाचन गराउन सहमत भएका छन्। तीन दलको बैठकमा शीर्ष नेताहरूले स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन समेत तयार पारिसकेको अवस्थामा स्थानीय तहको निर्वाचनमा जान उपयुक्त हुने निष्कर्ष निकालेका हुन्। निर्वाचन गरौँ भन्नेमै प्रमुख तीन पार्टीहरूको हिजो आफ्ना गोडगोड भए पनि हामी त स्थानीय तहको निर्वाचन गर्नुपर्छ नै भनिराखेकै थियौँ। नेकपा एमाले पनि स्पष्ट रूपमा अब पहिलाको संरचनाको चुनाव गर्न मिल्दैन, स्थानीय तहको नै हो भनेर भनेको र नेपाली काङ्ग्रेस सभापतिले पनि मिलाएर जे गर्न सकिन्छ त्यो गरौँ, स्थानीय तहको निम्ति हामी तयारै छौँ भन्नुभएको छ। त्यसरी स्थानीय तहको निर्वाचन गर्ने दिशातिर नै देश जान्छ। हामी निर्वाचनमा जान तयार छौँ भन्ने कुरा त हामीले फेरि पनि दोहोऱ्यायौँ। सरकार र सरकारमा रहेका ठुला दुई राजनीतिक दल यदि निर्वाचनमा जान तयार हो भने हामी तयारै छौँ। तर त्यसमा जुन हामी स्थानीय निकायको चुनावको प्रसङ्गमा हामीले पहिले कुरा गऱ्यौँ त्यति बेला नेपाली काङ्ग्रेसले विमति राख्यो, पछि हामीले तहको निर्वाचनको लागि सम्पूर्ण तयारी गऱ्यौँ। तर अहिले अब स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगले आफ्नो प्रतिवेदन तयार गरिसकेको सन्दर्भमा अब तहको निर्वाचनमा जान नै उपयुक्त देखिन्छ भन्ने कुरा हाम्रो तर्फबाट हामीले राख्यौँ। सरकार र प्रतिपक्षको विषयमा विषयवस्तुमा सहमति हुन नसके तापनि आफ्नो आफ्नो असहमति राख्दै गर्दा भयो, तर संसद बत्तर विषय टुङ्गो लाउँदा भयो त संसदलाई नै अवरोध नगर्नु भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो, शेरबहादुरजीले पनि भन्नुभयो। त्यस्तै नेताहरूले संसद अवरोध नगर्न विपक्षी एमाले लगायतका दलहरूलाई आग्रह पनि गरेका छन्।